Subba Digital. Enjoy with us. Maya le banyo ghoda liye raija. Ram le banyo oont liye raunchu. Sala, ma to bahut confused chu yaar. Hami madhye ko oont ko ghora. Aao, bhanda bhaneko dosto huncho ki? Malai ta tyo TV ma hereko Ramayan ko katha pa yaad aaudaicha ta. Bujhinus? त्यसमा पनि सीता मातालाई भेट्नको लागि राम भगवान हनुमानसँग जानु भएको थियो यसमा पनि हामी हनुमानसँग जाँदै हुनुहुन्छ तर पुच्छर नबा गरेर नास खासमा यहाँ दुई जना हनुमान छन् कोपो एउटा डरपोक हनुमान एउटा चाइनीज हनुमान निहाउ केरा बाउ केरा केटा यो कुनै रामायणको कहानी होइन यो रामको कहानी हो राम कहानी त्यही भएर त यो कथामा सीता माता होइसिन् न माया म्याडम होइसिन्छ माया म्याडम सम्झिँदैमा आए आफ्नै गाउँ फर्की आए वर्षपछि घर फर्केर आएको छ आफ्नो बाउमाको बारेमा सोध्ला भनेको त त्यही केटीको बारेमा पो सोध्दो रहेछ म मायाको घर पुगिरहँदैछु माया थिएन त्यहाँ तर उसको रातो पसेर त्यहीँ थियो उसको बाबा हुनुहुन्थेन तर उहाँको विलचेयर त्यहीँ थियो तपाईँ त केही बोल्नुहोस् आमा तिनीहरूको बारेमा यहाँ मात्र होइन पुरा गाउँमा सोधिस् भने पनि तैँले केही जवाब पाउँदैनस् आखिर के भयो त्यो आमा त्यो त भन्नुहोस् पहिला जोस् त त्यहाँ नगएकै राम्रो बाबु किन आमा जिउँदो मान्छेहरू मात्रै घरमा भेटिन्छन् माया र उसको बुवा दुवै मरिसके भूकम्पमा परेर माया र उसको बुवाको ज्यान गयो बाँकी अरू हाम्रो गाउँमा कसैलाई केही भएन तर मायाको घर मैले तँलाई पहिले नै भनेको थिएँ नि बाबु मायाको छाया कुनै घरमा पर्यो भने मात्रै पनि त्यो घरको भलो हुँदैन भनेर तँलाई मेरो विश्वास नलागे गाउँलेहरूलाई सोध उनीहरूको दाह संस्कार हामीले नै गरेका हौँ यता माया र उसको बुवाको शरीर जल्दै थियो उता माया आफै देखियो हामीलाई के थाहा उसको त शरीर मात्रै जलिरहेको रहेछ आत्मा त यहीँ छोडेर गएकी रहेछ सबै गाउँले छक्क परे चितामा जलिरहेको मान्छे अचानक कसरी अगाडि देखा पर्यो सबै गाउँले भागा भाग गरे म पनि भागेँ त्यो विनाशकारी प्रेत आत्मा नै हो अझै पनि त्यो पुरानो घरमा बसिरहेकी छे तँलाई कुरिरहेकी छे छोरा त्यता नजा अन्धविश्वासलाई विश्वास गर्ने तपाईँको पुरानो बानी अझै हटिसकेको छैन रहेछ कति झुट बोल्नुहुन्छ बा हामी दुईजनालाई टाढा बनाउन अब कुनै बहाना नबनाउनुहोस् मायाबाट होइन बाबु उसको भड्केको आत्माबाट टाढा राख्नु खोजेको हामीले मायाले केही हुन सक्दैन आमा मलाई उसैको मायाले यहाँसम्म फर्काएर ल्याएको उसले मलाई छोडेर जान सक्दिन उसलाई म अहिले भेट्छु बाबु माया होइन आमा तपाईँहरू भड्किनु भएको छ बाबु रोक्नुहोस् त भने उसलाई त राम हो कि आराम हो भन्छ
जनकपुरमा केटाहरूसँग साइकलमा मसानघाट जाँदाखेरि किचकण्डीलाई देख्दाखेरि पहिलो पटक मेरो सातो गएको थियो। आज परसोपछि सेम त्यस्तै फिलिङ्स आइरहेछ यार। हाउ भन्दा भनेको जस्तो हुन्छ कि यो लभ स्टोरी त अचानक हरर स्टोरी जस्तो पो हुँदै आयो त। केटी भनेकै भूत हो, जिउँदो होस् कि मरेपछि होस्। गर्ल GIRL घोस्ट इन रियल लाइफ क्या। मेरो राम कहानी अझै बाँकी छ साथी हो, नराम्रा केही हुन्छ न मायालाई। होइन यो नेपाल चाहिँ किन फर्क्यो, बिहे गर्ने कि स्वराज्य गर्ने?